नमस्कार साथीहरु आजको भिडियोमा यहाँलाई स्वागत छ। आज हामी कम्प्युटर अपरेटर सम्बन्धी संघीय संसदको सेकेन्ड पेपर सल्भ गर्न गइरहेका छौं, जुन चाहिँ 2079 5 महिना 23 गते भएको प्रश्नपत्र रहेको छ है। 79 महिना 23 गते भएको प्रश्नपत्रको सेकेन्ड पेपर यानि कि रिटन एक्जाम सब्जेक्टिभ एक्जामलाई सल्भ गर्न गइरहेका छौं, जसमा 16 वटा क्वेशनहरु रहेका छन्। हामी यो सबैलाई सल्भ गर्ने छौं र भिडियो सायद अलि लामो हुनेछ, सो एकदम इम्पोर्टेन्ट, त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। एन्ड लेट्स स्टार्ट द भिडियो। फर्स्ट क्वेशन रहेको छ डिफरेन्टिएट बिट्विन फर्मवेयर एन्ड क्याश मेमोरी भनेको छ है। फर्मवेयर र क्याश मेमोरी बीच डिफरेन्ट देखाउनुहोस् भनेको छ। अब त्यो भन्दा पहिला हामीले के भनौं, अलि डेफिनेसन दिनुपर्छ है। Firmware is a type of software that is pre-installed on a device and controls its basic function. It is responsible for controlling the device's hardware and providing an interface for the device's operating system to communicate with the hardware. भनेको firmware भनेको के हो? एउटा pre-installed software हो जसले के गर्छ, डिभाइसहरुलाई कन्ट्रोल गर्ने यसको बेसिक फंक्सन हो। अनि यसले हार्डवेयरहरुलाई यो इन्टरफेसहरु प्रोवाइड गर्ने अनि अपरेटिङ सिस्टमहरुलाई हार्डवेयरसँग कम्युनिकेट गर्ने काम। फर्मवेयर इज टिपिकली स्टोर्ड अन नन भोलाटाइल मेमोरी सच एज रोम एन्ड इट इज नट इन्टिग्रेटेड टु मोडिफाइड बाइ युजर। भनेको फर्मवेयरहरु नन भोलाटाइल मेमोरीहरुमा यानि कि पर्मानेन्ट मेमोरी रोममा स्टोर भएको हुन्छ र जो चाहिँ युजरले मोडिफाई गर्न सक्दैन भनेको छ। अब हामीले दिनु पर्यो क्याश मेमोरीको डेफिनेसन। Cache memory, on the other hand, is a type of memory that is used to temporarily store frequently accessed data for a quick access. भनेको क्याश मेमोरी भनेको के हो? एउटा टेम्पोररी मेमोरी हो जसले के गर्छ भने फ्रिक्वेन्टली युज भएको डेटाहरुलाई होल्ड गर्छ है। क्विक एक्सेसको लागि डेटाहरुलाई स्टोर गर्ने काम कसले गर्छ? क्याश मेमोरीले। The cache memory is located closer to CPU than main memory भन्छ। क्याश मेमोरी यो मेन मेमोरी भन्दा पनि CPU सँग नजिक रहेको हुन्छ। भनेको क्याश मेमोरी CPU र मेन मेमोरीको बीचमा रहेको हुन्छ। Which allows for faster data retrieval. Cache memory is a type of smaller in size than main memory and used to improve the performance of system भन्छ। भनेको क्याश मेमोरी फास्टर हुन्छ, फास्टर डाटा रिट्राइभल गर्छ। अनि क्याश मेमोरीहरु मेन मेमोरी भन्दा स्मलर हुन्छन् र यो परफर्मेन्सहरु सिस्टमको परफर्मेन्सहरुलाई इम्प्रुभ गर्नको लागि युज हुन्छन् क्याश मेमोरीहरु। अब यो त हामीले डेफिनेसन दिए। अब हामीले एउटा समरी दिनुपर्छ, कन्क्लुजन। कहिले पनि यो सब्जेक्टिभ एक्जामहरुमा जस्तो सुकै क्वेशन भयो नि लास्टमा समरी त्यस्तो कन्क्लुजन दिएपछि अलि मार्क कपी चेक गर्ने मान्छेलाई पनि अलि सजिलो हुन्छ र मार्क्स बढी आउने चान्सेस हुन्छ है। डेफिनेसन दिनु र समरी लेख्नुमा अलि फरक हुन जान्छ। इन समरी, फर्मवेयर इज अ टाइप अफ सफ्टवेयर दैट कन्ट्रोल द बेसिक फंक्सन अफ डिभाइस। फर्मवेयर भनेको सफ्टवेयरहरु जसले बेसिक फंक्सनहरुलाई के गर्छ, जसको बेसिक फंक्सन भनेको यो बेसिक कन्ट्रोल गर्ने काम, डिभाइसहरुको फंक्सनलाई कन्ट्रोल गर्ने काम। While cache memory is a type of memory that is used to temporarily store frequently accessed data for quick access to improve system performance. र cache memory भनेको के हो? एउटा टेम्पोररी मेमोरी हो जसले के गर्छ, फ्रिक्वेन्टली एक्सेस भएको या युज भएको डेटाहरुलाई स्टोर गर्छ र सिस्टमको परफर्मेन्सहरुलाई इम्प्रुभ गर्छ है। यो भयो क्वेशन नम्बर 1 मा छ। अब व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ सफ्टवेयर? एक्सप्लेन इट्स टाइप्स भनेको सफ्टवेयर भने के हो, यसको टाइपहरुलाई एक्सप्लेन गर्नुस्। अब के हो सफ्टवेयर भने? अ सफ्टवेयर रिफर्स टु ए सेट अफ इन्स्ट्रक्सन अर प्रोग्राम दैट टेल्स अ कम्प्युटर अर डिभाइस व्हाट टु डु। सफ्टवेयर भनेको सेट अफ इन्स्ट्रक्सनहरु हो या प्रोग्राम हो जसले के गर्छ, कम्प्युटरलाई या अरु डिभाइसहरुलाई के गर्ने भनेर कमान्ड गर्छ। इट इज नन फिजिकल कम्पोनेन्ट अफ कम्प्युटर सिस्टम एन्ड इज युज्ड टु परफर्म वाइड रेन्ज अफ टास्क फ्रम सिम्पल क्याल्कुलेसन टु कम्प्लेक्स क्याल्कुलेसन भन्छ। भनेको यो नन फिजिकल पार्ट हो, फिजिकल पार्ट हैन। अनि कम्प्युटर सिस्टममा वाइड परफर्मेन्स अनि वाइड डिफरेन्ट टास्क, वाइड रेन्जको टास्कहरुलाई कम्प्लिट गर्न सफ्टवेयरहरु युज हुन्छन्, जसमा सिम्पल क्याल्कुलेसन देखि लिएर कम्प्लेक्स क्याल्कुलेसन सम्ममा के युज हुन्छन् सफ्टवेयरहरु है। देयर आर सेभरल टाइप्स अफ सफ्टवेयर इन्क्लुडिङ फर्स्टमा छ सिस्टम सफ्टवेयर। के हो त सिस्टम सफ्टवेयर भनेको? सिस्टम सफ्टवेयर refers to set of computer program that control the basic function of a computer or device. System software भनेको कम्प्युटर प्रोग्राम हो, सेट अफ कम्प्युटर प्रोग्राम हो जसले कम्प्युटरको बेसिक फंक्सनहरुलाई कन्ट्रोल गर्ने काम गर्छ है। इट इज रेस्पोन्सिबल फर म्यानेजिङ द हार्डवेयर एन्ड सफ्टवेयर रिसोर्सेस अफ सिस्टम एन्ड प्रोभाइडिङ एन इन्टरफेस फर अदर सफ्टवेयर टु इन्टरेक्ट विथ द हार्डवेयर। भनेको यो के हो भने
यो कम्प्युटरमा भएका अरु सफ्टवेयर रिसोर्सेसहरुलाई म्यानेज गर्ने र सफ्टवेयरलाई हार्डवेयरसँग इन्जेक्ट गराउने काम कसको हो सिस्टम सफ्टवेयरको है सिस्टम सफ्टवेयर इज टिपिकली प्री-इन्स्टल्ड अन अ डिभाइस एन्ड इज नट इन्टेन्डेड टु मोडिफाइड बाइ युजर भनेको सिस्टम सफ्टवेयरहरु प्री-इन्स्टल्ड हुन्छन् पहिला नै इन्स्टल गरिएको हुन्छन् जुन युजरबाट चाहिँ मोडिफाई गर्न सकिदैनन् भनेको छ अब आउँछ एप्लिकेसन सफ्टवेयर सेकेन्ड एप्लिकेसन सफ्टवेयर अल्सो नोन एज एप्लिकेसन सफ्टवेयरलाई हामी एप पनि भन्छौं नि एप्लिकेसन भन्छौं नि or simply known as app is a set of computer software that is designed to perform specific task है यिनीहरु भनेको प्रोग्रामहरुको सेट हो जो चाहिँ कुनै फिक्स टास्कहरु स्पेसिफिक टास्कहरु गर्नको लागि युज हुन्छ है इट इज बिल्ड अन द top of operating system and uses the resources provided by system software to perform function भन्छ भनेको operating system अनुसार डिफरेन्ट एप्लिकेसन सफ्टवेयरहरु डिजाइन गरिएको हुन्छ र यिनीहरुको काम भनेको सिस्टम सफ्टवेयर टु परफर्म इन्स्ट्रक्सन यिनीहरुको काम भनेको सिस्टम सफ्टवेयरले प्रोवाइड गरेको रिसोर्सहरुलाई युज गरेर आफ्नो टास्कहरु कम्प्लिट गर्ने हो अर्कोमा भनेको छ ब्रिफली एक्सप्लेन द फंक्सन अफ अपरेटिङ सिस्टम भनेको छ है अपरेटिङ सिस्टमको फंक्सनहरुलाई ब्रिफली एक्सप्लेन गर्ने भनेको छ अब पहिला अलि डेफिनेसन दिने है An operating system OS is a type of system software that control the basic function of the computer or device भन्छ भनेको अपरेटिङ सिस्टम भनेको सिस्टम सफ्टवेयरको एउटा टाइप हो जसले के गर्छ कम्प्युटर र यसमा अरु भएका डिभाइसहरुलाई के गर्छ कन्ट्रोल गर्छ भन्छ है It acts as intermediary between the hardware and the software भन्छ यो भनेको कम्प्युटर हार्डवेयर र सफ्टवेयरमा इन्टरमिडिएटरी को रूपमा काम गर्छ है एन्ड इट इज रिस्पोन्सिबल फर म्यानेजिङ द रिसोर्सेस अफ द सिस्टम र सिस्टमका रिसोर्सहरुलाई म्यानेज गर्नको लागि युज हुन्छ मेमोरी प्रोसेसिङ पावर एन्ड इनपुट आउटपुट अपरेसन मेमोरीको कुराहरु हैन मेमोरी म्यानेजमेन्टमा प्रोसेसिङ पावर म्यानेजमेन्टमा इनपुट आउटपुट अपरेसनमा के युज हुन्छ अपरेटिङ सिस्टमको फंक्सन भित्र पर्छ है अब यसको के फंक्सनहरु छन् द मेन फंक्सन अफ अपरेटिङ सिस्टम इन्क्लुड गर्छ फर्स्ट फंक्सन रहेको छ मेमोरी म्यानेजमेन्ट है अपरेटिङ सिस्टमको मेन काम भनेको मेमोरी म्यानेज द अपरेटिङ सिस्टम manages the memory of computer allocating memory different program and ensuring that programs do not interfere with each other मेमोरी भन्छ भनेको अपरेटिङ सिस्टमको मेन काम भनेको मेमोरी म्यानेजमेन्ट हो यसले के गर्छ भने डिफरेन्ट प्रोग्रामहरुलाई मेमोरीहरु एलोकेट गर्छ र अर्को कुरा के ध्यान दिन्छ भने कतै दुईटा प्रोग्रामहरुले सेम मेमोरी त युज गर्दै छैनन् भनेर त्यो कुराहरु हेर्ने काम भनेको operating system को त्यसैगरी छ process management the operating system manages the execution of different processes or program on the computer भन्छ operating system ले कम्प्युटरमा एक्जिक्युट हुने डिफरेन्ट प्रोसेस या प्रोग्रामहरुलाई म्यानेज गर्छ है ensuring that each process gets the appropriate amount of processing time and that process do not interfere with each other भन्छ भनेको अर्को के कुरा ध्यान दिन्छ भने प्रत्येक जबहरुलाई प्रत्येक प्रोसेसहरुलाई फिक्स टाइम मिलोस् एप्रोप्रिएट टाइम मिलोस् अमाउन्ट अफ टाइम मिलोस् जसमा प्रोसेसहरु इन्टरफेयर नगरुन् भनेको दुईटा प्रोसेस सँगै प्रोसेस भएर टर्मिनेट नहुन् है एकपछि अर्को फिक्स टाइममा टर्मिनेट हुन् भन्ने म्यानेज गर्ने काम कसको हो अपरेटिङ सिस्टमको त्यसपछि आउँछ फाइल म्यानेजमेन्ट The operating system manages the file and directories of the computer. Operating system ले कम्प्युटरमा भएका फाइल र डाइरेक्टरीजहरुलाई म्यानेज गर्छ including creating, deleting and organizing file and directories. त्यसमा फाइलहरुलाई क्रिएट गर्ने अनि डाइरेक्टरीहरुलाई म्यानेज गर्ने डिलिट गर्ने अर्गनाइज गर्ने काम पनि कसको हुन्छ अपरेटिङ सिस्टम त्यसैगरी अरु छन् सेक्युरिटी भन्छ अपरेटिङ सिस्टम प्रोवाइड सेक्युरिटी फीचर टु प्रोटेक्ट द कम्प्युटर एन्ड इट्स डेटा फ्रम अनअथराइज्ड एक्सेस एन्ड मेलिसियस अट्याक्स भन्छ भनेको अपरेटिङ सिस्टमले कम्प्युटरमा हुने अनअथराइज्ड एक्सेसहरुलाई सेक्युर गर्न या मेलिसियस अट्याकबाट रोक्नको लागि सेक्युरिटी फीचर प्रोवाइड गर्छ जसरी हामी यो पासवर्ड प्रोटेक्ट गर्छौं नि कम्प्युटरहरुलाई त्यो फीचर पनि कोले प्रोवाइड गर्छ अपरेटिङ सिस्टमले है त्यसपछि इनपुट आउटपुट म्यानेजमेन्ट द अपरेटिङ सिस्टम म्यानेजेस द इनपुट आउटपुट अपरेसन अफ द कम्प्युटर सच एज म्यानेजिङ द कम्युनिकेसन बिट्विन द कम्प्युटर एन्ड एक्सटर्नल डिभाइस सच एज प्रिन्टर कीबोर्ड एन्ड हार्ड ड्राइभ भनेको अपरेटिङ सिस्टमले के गर्छ भने इनपुट आउटपुट अपरेसनहरुको लागि युज हुने इनपुट आउटपुट डिभाइसहरुमा कम्युनिकेसन म्यानेज गर्ने हैन तिनीहरु बीचको कम्युनिकेसनहरु र तिनीहरु एक्सटर्नल डिभाइसहरुलाई म्यानेज गर्ने काम कसको हुन्छ operating system अनि networking the operating system provides basic functionality for connecting the computers to a network
and communicating with other device on the network भनेको एउटा अपरेटिङ सिस्टमले के प्रोभाइड गर्छ भने यो नेटवर्किङ भनेको हामीले कम्प्युटरलाई नेटवर्कमा कम्युनिकेट गर्नको लागि हामीले अरु डिभाइसहरुसँग कनेक्ट गर्न सक्ने त्यो फिचर चाहिँ कसको हुन्छ operating system ले provide गर्छ है अब summary in summary operating system is a type of system software that control the basic function of computer or device and manage the resources of the system such as memory process input output operation भनेको operating system भनेको system software को टाइप हो जसले कम्प्युटरको बेसिक अपरेसनहरुलाई कन्ट्रोल गर्छ मेमोरी म्यानेजमेन्ट फाइल म्यानेजमेन्ट इनपुट आउटपुट म्यानेजमेन्टहरु it acts as an intermediary between the hardware and software यसले के गर्छ हार्डवेयर र सफ्टवेयर बीचको इन्टरमिडिएटरी को रूपमा काम गरेर दुईटैलाई कम्युनिकेट गर्छ and provide stable efficient and secure environment for execution of different program र डिफरेन्ट प्रोग्रामहरु एक्जिक्युट गर्नको लागि एउटा सिक्योर इन्भाइरोमेन्ट क्रिएट गर्ने काम कसको हुन्छ अपरेटिङ सिस्टम त्यसैगरी अर्कोमा जाउँ explain the process of mail merge with example mail merge को प्रोसेसहरुलाई एक्जाम्पल सहित एक्सप्लेन गर्नुस् भनेको छ है मेल मर्ज भनेको त थाहा छ नि एमएस वर्ड मेल मर्ज भन्ने हुन्छ अब आयो डेफिनेसन है मेल मर्ज इज अ प्रोसेस that allows you to create personalized letter email or label for large volume of recipients using single document as template भन्छ भनेको मेल मर्ज भनेको एउटा प्रोसेस हो जसले के गर्छ भने यो के लेटरहरु इमेलहरु या लेबलहरुलाई धेरै मान्छे या धेरै रेसिपिएन्टहरुलाई एउटै डकुमेन्टको थ्रु सेन्ड गर्न यानी कि टेम्प्लेट जस्तो बनाएर सेन्ड गर्नको लागि युज हुन्छ भन्छ है इट कम्बाइन्स डाटा फ्रम स्प्रेडशीट अर डेटाबेस विथ स्ट्यान्डर्ड डकुमेन्टेसन भन्छ योले के गर्छ स्प्रेडशीट या डेटाबेसबाट डकुमेन्टलाई कम्बाइन गर्छ सच एज लेटर अर इमेल मेसेज टु क्रिएट युनिक डकुमेन्ट फर इच रेसिपिएन्ट भनेको छुटछुटै मान्छेहरुको लागि युनिक बनाउनु छ डकुमेन्टहरुलाई भनेपछि त्यो कन्डिसनमा हामी के युज गर्न सक्छौं मेल मर्ज युज गर्न सक्छौं है Here are example how to mail merge works in Microsoft Word. Microsoft Word मा mail merge ले कसरी काम गर्छ यहाँ दिएको छ फर्स्ट वान भनेको छ prepare your data आफ्नो डेटालाई प्रिपेयर गर्न First you need to prepare a spreadsheet or database that contain data you want to use in your mail merge भन्छ पहिला के गर्ने भने स्प्रेडशीट या डेटाबेस क्रिएट गर्ने प्रिपेयर गर्ने जसको डेटाहरुलाई तपाई मेल मर्जमा युज गर्न चाहनुहुन्छ है The spreadsheet or database should contain the information for each recipient such as name, address, email. र त्यो डेटाबेस या स्प्रेडशीटमा के इन्फर्मेसन हुनु पर्यो कि रेसिपिएन्टहरुको नेम, एड्रेस, इमेल एड्रेसहरु युज भएको हुनु पर्यो है त्यहाँ हुनु पर्यो भन्छ सेकेन्डमा क्रिएट युर टेम्प्लेट अब टेम्प्लेट क्रिएट गर्ने एमएस वर्डमा है नेक्स्ट यु नीड टु क्रिएट अ डकुमेन्ट इन एमएस वर्ड दैट विल सर्भ एज टेम्प्लेट जो चाहिँ टेम्प्लेटको रूपमा युज गर्छौं त्यो चाहिँ क्रिएट गर्ने है This document should include the standard text and formatting that you want to use for your recipient भनेको त्योमा हामीले जस्तो जस्तो स्ट्यान्डर्ड टेक्स्ट या इन फर्मेटिङहरु चाहिन्छ त्यो चाहिँ युज गर्ने त्यो टेम्प्लेटमा है Let the mail merge start the mail merge भन्छ मेल मर्ज स्टार्ट गर्ने इन माइक्रोसफ्ट वर्ड गो टु मेलिङ ट्याब मा जाने सिलेक्ट स्टार्ट मेल मर्ज मा क्लिक गर्ने देन सिलेक्ट लेटर मा क्लिक गर्ने लेटर बनाउँदै छौ भने लेटरमा क्लिक गर्ने है अनि त्यसपछि select your recipient अब recipientsहरु सिलेक्ट गर्ने then you need to select the recipients for your mail and you can select from existing list or you can create a new one त्यसमा त्यहाँ गइसकेपछि रेसिपिएन्टहरु सिलेक्ट गर्ने त्यहाँ भएकोलाई पनि सिलेक्ट गर्न सकिन्छ या नयाँलाई पनि क्रिएट गर्न सकिन्छ है त्यसैगरी इन्सर्ट मर्ज फिल्ड अब मर्ज फिल्डहरुलाई इन्सर्ट गर्ने नेक्स्ट You need to insert merged field in your template document that will be replaced with the data from your spreadsheet or database भनेको मर्ज फिल्डहरु क्रिएट गर्ने जहाँ चाहिँ डेटाहरु कहाँदेखि रिप्लेस गर्ने भन्छ हामीले क्रिएट गरेको डेटाबेस या स्प्रेडशीटहरुबाट डेटाहरु फिल गर्ने फर एक्जाम्पल you can insert merge field for the recipient name address email जसरी रेसिपिएन्ट्सहरुको नेम एड्रेस इमेल सेन्ड यो फिल गर्नु छ भने हामी डेटाबेसबाट फिल गर्न सक्छौं है त्यसपछि प्रिभ्यू एन्ड एडिट मर्ज डकुमेन्ट अब मर्ज गरेको डकुमेन्टलाई प्रिभ्यू गर्ने या एडिट गर्ने भन्ने हुन्छ यु क्यान प्रिभ्यू द मर्ज डकुमेन्ट बाइ क्लिकिङ अन प्रिभ्यू बटनमा क्लिक गरेर प्रिभ्यू गर्न सकिन्छ अन रिजल्ट बटनमा प्रिभ्यू भन्ने हुन्छ त्यहाँबाट गर्न सकिन्छ या This will show you how to final document will look like. त्यसले के देखाउँछ भने फाइनल डकुमेन्ट कस्तो हुन्छ भनेर त्यसले देखाउने काम गर्छ प्रिभ्यूले. You can also edit the document if necessary. यदि तपाईलाई डकुमेन्टलाई एडिट गर्नुपर्ने छ भने एडिट पनि गर्न सक्नुहुन्छ है.
र लास्टमा छ फिनिश द मर्ज, मर्ज फिनिश गर्ने। Once you have reviewed the document, you can finish the merge by selecting finish and merge. डकुमेन्टलाई रिभ्यू गरिसकेपछि प्रिभ्यू गरिसकेपछि हामी त्यसलाई फिनिश एन्ड मर्जमा क्लिक गरेर फिनिश गर्न सक्छौं। एन्ड देन सिलेक्टिङ प्रिन्ट डकुमेन्ट अर इमेल डकुमेन्ट टु क्रिएट द फर्स्ट डकुमेन्ट, फाइनल डकुमेन्ट है भनेको। त्यसपछि हामी प्रिन्ट डकुमेन्ट गर्न सक्छौं, प्रिन्ट गर्नु हो भने, या इमेल डकुमेन्ट भन्ने हुन्छ, इमेल पठाउनु पर्ने छ भनेपछि जुन फाइनल डकुमेन्ट्सहरु हुन्छन्। अब आयो कन्क्लुजन है। Mail merge is a useful tool for creating personalized letter, email or label for a large number of recipients। भनेको large number of recipientहरुको लागि इमेलहरु, लेटरहरु, लेबल्सहरु क्रिएट गर्नु छ भने मेल मर्ज युज हुन्छ, मेल मर्ज टुल युज हुन्छ। It allows you to create unique document for each of the recipient using a single template which saves time and effort। भनेको यसले के अलो गर्छ भने एउटै टेम्प्लेट युज गरेर युनिक डकुमेन्टहरु क्रिएट गर्न र जसले हाम्रो टाइम र एफर्टहरुलाई सेभ गर्छ भनेको छ है। अब लागौं अर्को प्रश्नमा। अर्कोमा भनेको छ कम्पेयर एन्ड कन्ट्रास्ट बिट्विन एब्सोल्युट सेल रेफरेन्स एन्ड रिलेटिभ सेल रेफरेन्स विथ सुटेबल एक्जाम्पल भन्छ है। एब्सोल्युट सेल रेफरेन्स र रिलेटिभ सेल रेफरेन्सको एक्जाम्पल दिएर कम्पेयर गर्ने भनेको छ। एन्ड एब्सोल्युट सेल रेफरेन्स एन्ड रिलेटिभ सेल रेफरेन्स आर टु टाइप्स अफ सेल रेफरेन्स इन एक्सेल है। हामीले अलि डेफिनेसन जस्तो दिए। एब्सोल्युट सेल रेफरेन्स र रिलेटिभ सेल रेफरेन्स भनेको एक्सेलमा हुने दुईटा सेल रेफरेन्स हुन् भने है। अब एब्सोल्युटको बारेमा जाउँ। एन्ड एब्सोल्युट सेल रेफरेन्स इज अ सेल रेफरेन्स दैट अलवेज रिफर द सेम सेल। जति बेला पनि एउटै सेललाई रिफर गर्छ भने त्यसलाई के भन्छ, एब्सोल्युट सेल रेफरेन्स, रिगार्डलेस अफ वेयर द फर्मुला इज कपिड। एब्सोल्युट सेल रेफरेन्स आर डिनोटेड बाइ द डलर साइन भन्छ। एब्सोल्युट सेल रेफरेन्सहरु डलर साइनबाट देखाइएको हुन्छ, रेफरेन्स गराइएको हुन्छ। प्लेस्ड बिफोर द कोलम एन्ड or the row भन्छ, जुन चाहिँ रो र कोलमको अगाडि देखाइएको हुन्छ है। फर एक्जाम्पल, if the cell A1 contain the value of 5 and you want to use the value of A1 in cell B2, यदि A1 को भ्यालु कति छ 5 छ र हामीले त्यो A1 को भ्यालु सेल B2 मा युज गर्दै छौ भने you can use the formula is equals to absolute A and absolute 1 in cell B. This formula will always refer to cell A। जो चाहिँ यो फर्मुलाले के रिफर गर्छ भने सेल A लाई रिफर गर्छ है। रिगार्डलेस अफ वेयर इट इज कपिड, जहाँ चाहिँ यो कपी हुन्छ त्यहाँ बाहेक भन्छ है। त्यसपछि आयो रिलेटिभ सेल रेफरेन्स। A relative cell reference is cell reference that changed when formula is copied to another cell। जति बेला फर्मुला अर्को सेलमा कपी हुन्छ त्यति बेला सेल रेफरेन्स चेन्ज हुन्छ भने त्यसलाई के भन्छ, रिलेटिभ सेल रेफरेन्स भन्छ। A relative cell reference does not include the dollar sign भन्छ। रिलेटिभ सेल रेफरेन्समा डलर सिम्बल हुँदैन भन्छ। फर एक्जाम्पल, if the A1 contains value 5 and you want to be use value of A1 in cell B2, यदि A1 मा भ्यालु 5 छ र त्यसको भ्यालु B2 मा युज गर्न चाहन्छौ भने you can use the formula is equals to A1 in B2। B2 सेलमा गएर हामी is equals to A1 भन्ने फर्मुला क्रिएट गर्दाखेरि A1 मा भएको 5 भन्ने भ्यालु B2 मा आउँछ है। This formula will refer a cell A1, cell A1 लाई रिफर गर्छ। but if you copy the formula to another cell it will change the refer to different cell। यदि फर्मुला कपी गर्यो भने डिफरेन्ट सेल लाई रिफर गर्छ। डिपेन्डिङ अपन द पोजिसन of the cell where the you paste the formula, फर्मुला कहाँ पेस्ट गर्छौ त्यो अनुसार डिपेन्ड हुन्छ भनेको छ है। अब एक्जाम्पल छ। An example of difference between relative and absolute cell reference is when you copy a formula from one cell to another। जति बेला हामी एउटा सेलबाट कपी गर्छौ, let's say you have a formula in cell A1 that multiplies the value of B2 by 2। भनेको A मा भएको फर्मुला जसको भ्यालु B2 A2 मा भएको by 2 ले मल्टिप्लाई छ है। This formula in A1 will be, A1 मा भएको फर्मुला के होला, A22 है, A22 छ। If you copy the formula to B1 मा कपी गर्यौ भने the formula will change to B22। A2 मा A2 छ भने अब B22 हुन्छ केमा, B2 मा। This is because of relative cell reference adjust the new creation of the formula। त्यो किन भएको भने यो रिलेटिभ सेल रेफरेन्स फर्मुलाको नयाँ लोकेसन क्रिएट गरेको है। त्यसैगरी however if you use absolute cell reference यस्तो युज गरे A2 into 2 युज गरे भने the formula will reference A2 even though when you copy the formula to another cell। अर्को जुनसुकै सेलमा क्रिएट गरे पनि A चाहिँ छोड्दैन है, A2 त्यहाँ रहेकै हुन्छ भन्छ है, किनकि त्यो एब्सोल्युट सेल रेफरेन्स हुन्छ। अब समरी, इन समरी, एब्सोल्युट सेल रेफरेन्स इज सेल रेफरेन्स दैट अलवेज रिफर द सेम सेल।
regardless where the formula is copied. फर्मुला जहाँ कहाँ कपी हुन्छ जति बेला पनि एउटै सेललाई रेफरेन्स दिन्छ भने त्यो के हो एब्सोल्युट सेल रेफरेन्स अनि यहाँ के भन्छ भने while a relative cell reference is a cell reference that change when the formula is copied to another cell. Relative cell reference भनेको cell reference हो जसले के गर्छ भने फर्मुला कहाँ कपी हुन्छ त्यो अनुसार चेन्ज हुन्छ भनेको छ. Absolute cell reference are denoted by the dollar sign भन्छ. Absolute cell reference हरु dollar sign बाट denote हुन्छ while relative cell reference include dollar sign before भन्छ र relative cell reference हरु dollar symbol युज गर्दैन भन्छ है relative ले चाहिँ. र यो थियो question number 5. अब जाउँ 6 मा. 6 मा भनेको छ what do you mean by system tool in operating system? Operating system मा system tool भन्नाले के बुझ्नुहुन्छ है? Briefly explain about disk defragmenter and restore tool of Windows OS भन्छ. Windows OS को disk defragmenter र restore tool को बारेमा describe गर्ने भनेको छ है. अब यहाँ छ system tool are the set of utility that are built into the operating system to help maintain and troubleshoot the system भनेको system tool भनेको utility हरु हुन् जुन चाहिँ operating system मा built in भएको हुन्छ जसको काम के हो भने system मा भएका जुन troubleshoot हरु हुन्छन् तिनीहरुलाई help गर्ने. They are designed to assist the user with tasks such as disk management, system optimization and system recovery भन्छ भनेको तिनीहरु के को लागि डेभलप गरेको हुन्छन् भने युजरलाई एसिस्ट गर्न युजरहरुको टास्क गर्न जस्तै डिस्क म्यानेजमेन्ट को अनि सिस्टम अप्टिमाइजेसन या सिस्टम रिकभरी म्यानेज गर्न है. अब यसको एक्जाम्पलमा जाउँ. One example of system tool is disk defragmenter. Disk defragmenter. This tool helps to optimize the performance of hard disk by rearranging the file and data in a drive to make them more easily accessible. यो भनेको एउटा टुल हो जसले के गर्छ हार्ड डिस्कमा भएको डाटाहरु हार्ड ड्राइभमा भएको डाटाहरुलाई रिअरेन्ज गरेर त्यो डाटाहरुलाई यो इजिली एक्सेसिबल बनाउन हेल्प गर्छ है. It works by analyzing the layout of the file of the hard disk and moving them to more contiguous location भन्छ भनेको योले के गर्छ भने हार्ड डिस्कमा भएका फाइलहरुलाई एनालाइज गरेर तिनीहरुलाई यो मोर कन्टिन्युअस लोकेसनहरुमा राख्ने which can improve the speed at which drive can access them भन्छ भनेको जसले के गर्छ भने स्पिड क्रिएट गर्छ भनेको स्पिडलाई इम्प्रुभ गर्छ र डाटा ड्राइभले डाटा एक्सेस फास्टर गर्न सक्छ. त्यसपछि आयो another example of system tool is restore tool. अब restore tool को बारेमा छ. In Windows operating system tool this tool is known as system restore. यसलाई system restore पनि भन्छ. This tool allows user to roll back to the system to previous state in case of system failure when a software causing problem with the system भन्छ भनेको यसले के गर्छ भने जति बेला हाम्रो सिस्टममा केही फेलियरहरु आयो फेलियर आयो र हामीलाई प्रिभियस भर्जनमै जानु पर्यो अपरेटिङ सिस्टमको या सफ्टवेयरहरुको प्रिभियस भर्जनमै जानु पर्यो भने हामी के युज गर्न सक्छौं रिस्टोर टुल है. This can be useful for fixing the problem caused by software conflict or malware. सफ्टवेयर कन्फ्लिक्ट या मालवेयरहरुबाट भएको इश्युहरुलाई सल्भ गर्न चाहिँ यो युज हुन सक्छ भनेको छ. अर्कोमा रहेको छ एक्सप्लेन द जेनेरेसन अफ कम्प्युटर विथ की फिचर अफ एभ्री जेनेरेसन इन डिटेल भन्छ है. कम्प्युटरको सबै जेनेरेसनलाई एक्सप्लेन गर्ने जसको की फिचरहरु पनि भनिन्छ है. The history of computer can be divided into several generations, is characterized by significant technological advancement and improvement in the design of computer hardware and software भन्छ भनेको कम्प्युटर हिस्ट्रीहरु डिफरेन्ट जेनेरेसनमा डिभाइड गरिएको छ र प्रत्येक जेनेरेसनहरुको आफ्नै क्यारेक्टरिस्टिक्सहरु छ जो जसको टेक्नोलोजिकल एडभान्समेन्ट र इम्प्रुभमेन्ट अनुसार कम्प्युटर हार्डवेयर सफ्टवेयरको डिजाइन गरिएको छ भन्छ है. र फर्स्ट जेनेरेसनमा फर्स्ट जेनेरेसन रहेको छ र एउटा कुरा म के भन्छु भने यो जेनेरेसनहरुको है कम्प्युटर जेनेरेसनहरुको एक्ज्याक्ट डेटहरु छैन. अब मैले यहाँ 4256 राखे कसैले भन्ला 4254 हो भन्ला है. जेनेरेसनहरुको एक्ज्याक्ट डेटहरु कतै पनि छैन. डिफरेन्ट बुकहरु डिफरेन्ट साइटहरु हेर्नुहुन्छ भने डिफरेन्ट डेटहरु छ. त्यसैले डेट भन्दा नि त्यसको की फ्युचरहरु हेर्नमा फोकस गर्नु होला है किनकि यो जेनेरेसनहरुको डेट चाहिँ एक्ज्याक्ट काई पनि छैन है. त्यही भएर चाहिँ ल फर्स्ट जेनेरेसनमा जाउँ. The first generation of computer used vacuum tubes as the basic electronic component, making them large and expensive to build and operable भन्छ भनेको फर्स्ट जेनेरेसन कम्प्युटरहरुले भ्याकुम ट्युबहरु युज गरे बेसिक इलेक्ट्रोनिक कम्पोनेन्टको रूपमा जसले के गर्यो भने तिनीहरुलाई लार्ज र एक्सपेन्सिभहरु बनायो र अपरेट गर्नको लागि अलि बिल्ड टु अपरेट भन्छ भनेको अपरेट गर्नको लागि अलि एक्सपेन्सिभ बनायो केले भ्याकुम ट्युबले है. They were also known as mainframe भन्छ तिनीहरुलाई मेन फ्रेम पनि भन्छ. The key feature of this generation was use
of machine language which is the slowest level programming language understood by computer भन्छ भनेको यो चाहिँ अब यसको मेन की फिचर भनेको machine language हो which is lowest level programming language एकदम lowest level programming language युज भयो र कम्प्युटर अन्डरस्ट्यान्ड गर्नको लागि programming language understood by कम्प्युटरले अन्डरस्ट्यान्ड गर्ने एकदम लोएस्ट लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजहरु क्रिएट भयो फर्स्ट जेनेरेसनमा सेकेन्डमा जाउँ 1956 to 63 है द सेकेन्ड जेनेरेसन अफ कम्प्युटर रिप्लेस्ड बाइ भ्याक्युम ट्युब विथ ट्रान्जिस्टर भ्याक्युम ट्युबको ठाउँमा के रिप्लेस भए ट्रान्जिस्टरहरु व्हिच वर स्मलर मोर रिलायबल एन्ड रिक्वायर्ड लेस पावर स्मलर थिए मोर रिलायबल थिए र लेस पावर युज गर्थे फर्स्ट जेनेरेसन भन्दा है दिस कम्प्युटर वर नोन एज ट्रान्जिस्टराइज्ड भन्छ यो कम्प्युटरलाई ट्रान्जिस्टराइज्ड कम्प्युटर भन्छ किन ट्रान्जिस्टरहरु युज भएको हुनाले है they were still larger and expensive but they were faster and more efficient than first generation computer भन्छ भनेको यिनीहरु के थिए लार्जर र एक्सपेन्सिभ त थिए तर फर्स्ट जेनेरेसनको कम्प्युटर भन्दा फास्टर र एफिसिएन्टहरु थिए है द की फीचर अफ दिस जेनेरेसन वाज ल्याङ्ग्वेज एन्ड द युज अफ सब रुटिन्स भन्छ भनेको ल्याङ्ग्वेज यसमा चाहिँ यो एसेम्बली लेभल ल्याङ्ग्वेजहरु युज भयो सेकेन्ड जेनेरेसनमा र सब रुटिनहरु भनेको अरु डिफरेन्ट कम्पोनेन्ट हार्डवेयर कम्पोनेन्टहरु थपिदै गए है अब जाउँ थर्ड जेनेरेसनमा 1964 to 71 भनेको छ द थर्ड जेनेरेसन अफ कम्प्युटर युज्ड इन्टिग्रेटेड सर्किट इन्स्टेड अफ ट्रान्जिस्टर भन्छ है थर्ड जेनेरेसन कम्प्युटरले ट्रान्जिस्टरहरुलाई हटाएर के युज गर्यो इन्टिग्रेटेड सर्किटहरु है आइसीज आर स्मल इनएक्सपेन्सिभ एन्ड ह्याभ मेनी ट्रान्जिस्टर अन अ सिंगल चिप भन्छ भनेको आइसीहरु स्मल थिए इनएक्सपेन्सिभ भनेको अलि सस्तो थिए र ट्रान्जिस्टरमा एउटै मेनी ट्रान्जिस्टर इन सिंगल चिप भन्छ एउटै चिपमा धेरै ट्रान्जिस्टरहरु युज भए है which made computer smaller faster and more reliable जसले के गर्यो कम्प्युटरलाई स्मल गर्यो फास्टर गर्यो र मोर रिलायबल गर्यो है the key feature of this generation was development of operating system and use of higher programming language भनेको यो जेनेरेसनको मेन फिचर भनेको अपरेटिङ सिस्टमहरु डेभलप भए र हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजहरु जस्तै फोर्टान कोबल बेसिक तिनीहरु डेभलप हुँदै गए है अब जाउँ फोर्थ जेनेरेसनमा जसमा छ 1971 to present भनेको छ द फोर्थ जेनेरेसन अफ कम्प्युटर इज क्यारेक्टराइज्ड बाइ द युज अफ माइक्रोप्रोसेसर भन्छ भनेको फोर्थ जेनेरेसनको कम्प्युटरहरु माइक्रोप्रोसेसरहरुबाट क्यारेक्टराइज्ड हुँदै गए which are ICs that contain all the component of central processing unit in a single chip भन्छ भनेको तिनीहरु पनि IC नै हुन् जसमा यो सेन्ट्रल CPU को सबै कम्पोनेन्टहरु एउटै चिपमा रहेको हुन्छन् है दिस मेड कम्प्युटर्स इभन स्मलर योले के गरायो भने कम्प्युटरलाई स्मल बनाउँदै गयो मोर अफोर्डेबल सबैले किन्न सकिने अफोर्ड गर्न सकिने एन्ड मोर पावरफुल पनि द की फीचर अफ दिस जेनेरेसन इज द डेभलपमेन्ट अफ पर्सनल कम्प्युटर एन्ड द इन्टरनेट एन्ड वर्ल्ड वाइड वेब भन्छ भनेको यो जेनेरेसनको मेन फिचर भनेको के पर्सनल कम्प्युटरहरु डेभलप भए र इन्टरनेट र वर्ल्ड वाइड वेबको कन्सेप्टहरु एन्ड द युज अफ जियोग्राफिकल इन्टरफेस है भनेको GUIS हरु युज भयो अब जाउँ फिफ्थ जेनेरेसन जुन चाहिँ फ्युचरमा भनिएको छ द फिफ्थ जेनेरेसन अफ कम्प्युटर विल बी बेस्ड अन आर्टिफिशियल इन्टेलिजेन्स एन्ड मेसिन लर्निङ है फिफ्थ जेनेरेसनको कम्प्युटरहरु आर्टिफिशियल इन्टेलिजेन्स र मेसिन लर्निङमा बेस्ड हुनेछन् भन्छ दे विल बी एबल टु परफर्म टास्क सच एज नेचुरल ल्याङ्ग्वेज प्रोसेस गर्ने टास्क गर्छन् इमेज एन्ड स्पीच रिकग्निसन इमेज र स्पीच रिकग्निसन गर्ने एन्ड डिसिजन क्रिएट गर्ने है दे विल बी फास्टर एन्ड मोर इफिसिएन्ट देन एभर बिफोर भन्छ तिनीहरु पहिलाको भन्दा फास्टर र मोर इफिसिएन्ट हुनेछन् एन्ड विल बी एबल टु लर्न एडप्ट न्यू सिचुएसन र नयाँ सिचुएसनहरुलाई लर्न गर्ने र एडप्ट गर्न सक्ने The key feature of this generation is development of cognitive computing and the use of neural networks. Neural network use गरेर cognitive computing क्रिएट गर्ने भनेको फिफ्थ जेनेरेसनको मेन की फीचर रहेको एक्सप्लेन द इम्पोर्टेन्स अफ पिभट टेबल युजिङ एक्जाम्पल राइट डाउन एनी 5 युजफुल फंक्सन अफ एमएस एक्सेल भन्छ है पिभट टेबलको इम्पोर्टेन्सलाई एक्जाम्पल सहित एक्सप्लेन गर्ने भनेको छ त्यसपछि एमएस एक्सेल मा हुने 5 वटा युजफुल फंक्सनहरु लेख्ने भनेको छ अब जाम पिभट टेबल A pivot table is a powerful tool in Microsoft Excel that allows you to quickly summarize and analyze large amount of data भन्छ है pivot table भनेको MS Excel मा युज हुने एउटा टुल हो जो चाहिँ के गर्छ भने लार्ज अमाउन्ट अफ डाटाहरुलाई क्विकली समराइज गर्न युज हुन्छ है इट क्यान बी युज्ड टु क्रिएट मिनिङफुल एन्ड युजफुल इनसाइट फ्रम र डाटा मेकिङ इट इम्पोर्टेन्ट
टुल अफ डेटा एनालाइसिस एन्ड बिजनेस इन्टेलिजेन्स भन्छ भनेको यो केको लागि युज हुन्छ मिनिङफुल या युजफुल इन्साइट क्रिएट गर्न डेटाहरुबाट मिनिङफुल इन्साइट क्रिएट गर्न र इम्पोर्टेन्ट फर डेटा एनालाइसिस र बिजनेस इन्टेलिजेन्सको लागि एकदमै युजफुल हुन्छ एक्जाम्पल दिएको छ लेट्स से यु हेभ अ स्प्रेडशीट विथ अ सेल्स डेटा फर रिटेल बिजनेस को लागि तपाईसँग के स्प्रेडशीट छ सेल्स डेटाको द स्प्रेडशीट हैज थाउजन्ड्स अफ र डेटा त्यो स्प्रेडशीटमा थाउजन्ड्स अफ र डेटाहरु छन् इन्क्लुडिङ इन्फर्मेसन सच एज डेट अफ द सेलको डेट छ प्रोडक्ट सोल्ड प्रोडक्टहरु एन्ड द टोटल रेभेन्यू अफ इच सेल र प्रत्येक सेलमा भएको टोटल रेभेन्यूहरु छ युजिङ अ पिभट टेबल यु क्यान क्विकली समराइज दिस डेटा बाइ प्रोडक्ट बाइ डेट बाइ एन अदर फिल्ड अफ द स्प्रेडशीट भन्छ भनेको पिभट टेबल युज गरेर हामी त्यो डेटाहरुलाई क्विकली समराइज गर्न सक्छौं बाइ प्रोडक्टको हिसाबले या डेटको हिसाबले या अरु फिल्डको हिसाबले स्प्रेडशीटमा भएका अरु फिल्डको हिसाबले यु क्यान अल्सो क्रिएट चार्ट or group to visualize data making it easier to identify trend and pattern ट्रेन्ड र प्याटर्नलाई फाइन्ड आउट गर्न हामी त्यो त्यसको चार्टहरु या ग्राफहरु क्रिएट गर्न पनि सक्छौं है पिभट टेबलबाट अब 5 युजफुल फंक्सन अफ एमएस एक्सेल को 5 वटा युजफुल फंक्सन फर्स्ट छ सम भन्ने फंक्सन जसको काम के हो दिस फंक्सन इज युज्ड टु एड रेन्ज अफ सेलहरुलाई एड गर्न युज हुन्छ सम त्यसपछि काउन्ट दिस फंक्सन इज युज्ड टु काउन्ट द नम्बर अफ सेल दैट कन्टेन नम्बर अफ डेटा नम्बर या डेटा भएका सेलहरुलाई काउन्ट गर्न युज हुन्छ काउन्ट त्यसपछि एभरेज दिस फंक्सन इज युज्ड टु फाइन्ड द एभरेज अफ रेन्ज अफ सेलहरुको एभरेज फाइन्ड गर्न युज हुन्छ एभरेज त्यसपछि मैक्स दिस फंक्सन इज युज्ड टु फाइन्ड द लार्जेस्ट भ्यालु इन द सेल रेन्ज भएको लार्जेस्ट भ्यालुहरुलाई फाइन्ड गर्न युज हुन्छ मैक्स त्यसैगरी छ इफ This function is used to perform logical test and return one value of this test true or another value the test is false भनेको if ले के गर्छ भने लजिकल अपरेसनहरु एउटाको भ्यालु ट्रू र अर्काको भ्यालु फल्स गरेर लजिकल अपरेसनहरु देखाउन युज हुन्छ if फंक्सन है अब जाउँ अर्कोमा What is primary and foreign key in database? Clarify it with example. Primary key र foreign key भनेको के हो डेटाबेसमा र example सहित क्लेरिफाई गर्नुस् In a relational database, a primary key is unique identifier for each record row in table. Primary key भनेको relational database मा प्रत्येक रोहरुलाई युनिकली आइडेन्टिफाई गर्ने एउटा की हो है It is used to enforce data integrity and establish relation with other table through the use of the foreign key भनेको यो लेखे गर्छ भने डेटाहरुलाई इन्टिग्रेट गर्छ र रिलेसनशिपहरु क्रिएट गर्न हेल्प गर्छ है युजिङ foreign key युज गरेर रिलेसनशिपहरु अरु टेबलसँग रिलेसनशिप क्रिएट गर्न हेल्प गर्छ है अब foreign key on other hand is a field of table that is used to establish a link between data or in two table दुईटा टेबलमा भएको डेटाहरुलाई establish गर्ने लिंक क्रिएट गर्न युज हुन्छ foreign key है The foreign key in one table correspondent to primary key in another table एउटा टेबलमा भएको foreign key अर्को टेबलमा भएको primary key सँग correspondent हुन्छ सिमिलर हुन्छ है For example consider a database with two table एउटा डेटाबेस दुईटा टेबल छ जसमा कस्टमर एन्ड अर्डर भन्ने द कस्टमर टेबल माइट हैव अ प्राइमरी की अफ कस्टमर आईडी कस्टमर टेबलको प्राइमरी के छ कस्टमर आईडी भन्ने छ व्हाइल अर्डर टेबल माइट हैव अ फरेन की अफ कस्टमर आईडी र अर्डर टेबलमा के हुन्छ कस्टमर आईडी नाम गरेको फरेन की हुन्छ है दैट लिंक स्पेसिफिक कस्टमर जले के गर्छ भने कस्टमर आईडी जसको छ त्यसकै अर्डर देखाउँछ अर्डर टेबलमा है लिंक गर्छ The foreign key is used to ensure that each order is associated with the valid customer into the retrieve and the customer data for a specific order भन्छ भनेको foreign key ले के गर्छ भने प्राइमरी कीमा भएको जुन आईडी छ त्यही अनुसार कस्टमरको अर्डर या कस्टमरको डेटाहरुलाई स्पेसिफिक अर्डरमा देखाउने काम गर्छ Another example consider a database with two table दुईटा टेबल भएको एउटा डेटाबेस छ डिपार्टमेन्ट एन्ड एम्प्लोयी The department table might have primary key of department ID डिपार्टमेन्ट टेबलको प्राइमरी के छ डिपार्टमेन्ट आईडी भन्ने while the employee table has a foreign key of department ID ल एम्प्लोयी टेबलको foreign key के छ डिपार्टमेन्ट आईडी है that links each employee a specific department जले के गर्छ भने स्पेसिफिक डिपार्टमेन्टहरुका एम्प्लोयीलाई लिंक गर्छ This foreign key is used to ensure that each employee is associated with the valid department यो लेके foreign key ले के डिसाइड गर्छ भने प्रत्येक एम्प्लोयीहरु भ्यालिड डिपार्टमेन्टहरुसँग भनेको फिक्स डिपार्टमेन्टहरुसँग एसोसिएटेड छन् भन्ने
हुन्छ एन्ड रिट्राइभ द डिपार्टमेन्ट डाटा फर स्पेसिफिक इम्प्लोइ र डिपार्टमेन्ट डाटाहरू प्रत्येक स्पेसिफिक इम्प्लोइहरूको डिपार्टमेन्ट डाटाहरू रिट्राइभ गर्छ केले फरेन कीले। त्यसै गरी छ क्वेसन नम्बर 10 मा पुग्यौं हामी व्हाट इज फर्मेटिङ एन्ड भ्यालिडेटिङ फिल्ड इन डेटाबेस म्यानेजमेन्ट सिस्टम। डेटाबेस म्यानेजमेन्ट सिस्टममा भ्यालिडेटिङ र फर्मेटिङ भने के हो गिभ एन एक्जाम्पल टु इलुस्ट्रेट एउटा एक्जाम्पल दिनुहोस् भनेको छ है। अब formatting and validating field are the database management system refer to the process of ensuring that the data of entering into a specific field of database table is correct or meet criteria requirement भन्छ भनेको formatting या validating भनेको डेटाबेसमा DBMS मा हुने फिल्डहरु हुन् जसले के गर्छ भने त्यो फिल्डमा युज हुने डाटा है त्यो फिल्डमा इन्टर हुने डाटा के छ करेक्ट छ या हाम्रो रिक्वायरमेन्ट अनुसार करेक्ट छ या रिक्वायरमेन्ट अनुसार मिलेको छ छैन चेक गर्छ है। दिस क्यान इन्क्लुड थिंग्स लाइक डेटा टाइप त्यसले डेटा टाइपहरुलाई पनि हेर्छ इन्स्युरिङ दैट डेटा टाइप कन्टेन नम्बर अफ रेदर देन स्ट्रिङ नम्बर या स्ट्रिङ छ के छ है। रेन्ज भ्यालिडेसन एक्जाम्पल इन्स्युरिङ अ फिल्ड कन्टेन अ भ्यालु विथिन अ सर्टेन रेन्जहरुको भ्यालु पनि हेर्ने भ्यालिडेसनमा है। एन्ड लेन्थ भ्यालिडेसन भन्छ लेन्थ पनि चेक गर्ने इन्स्युरिङ दैट फिल्ड डज नट एक्सिड सर्टेन नम्बर अफ क्यारेक्टर र फिल्डहरु जति त्यसको क्यारेक्टर हो त्यो भन्दा बढी साइजको नजाउन् भनेर चेक गर्ने है। त्यसपछि फर एक्जाम्पल कन्सिडर अ टेबल दैट स्टोर कस्टमर इन्फर्मेसन इन्क्लुडिङ अ फिल्ड अफ अ कस्टमर्स फोन नम्बर एउटा डेटा टेबल छ कस्टमर इन्फर्मेसन जहाँ चाहिँ कस्टमरहरुको फोन नम्बर छ। व्हेन युजर इन्टर अ फोन नम्बर जब युजरले फोन नम्बर इन्टर गर्छ into this field the database management system would first format the data ensure that it is in format correct भन्छ using specific number of digit and without dashes भन्छ भनेको यो करेक्ट छ या छैन कुनै नम्बर या ड्याश युज नगरिकन चेक गर्छ है। नेक्स्ट इट वुड परफर्म भ्यालिडेसन र भ्यालिडेसन हेर्छ चेक द इन्स्योर दैट फोन नम्बर इज भ्यालिड र फोन नम्बर भ्यालिड छ या छैन त्यो पनि हेर्छ। इन्क्लुड ओन्ली नम्बर इट इज स्पेसिफिक लेन्थ भएको नम्बरहरु छ कि छैन। If the phone number does not meet dash requirement, the user would be prompted to correct the error before the data can be saved. यदि करेक्ट छैन भने युजरलाई के प्रमोटेड हुन्छ भने करेक्ट गर्नुस् भन्ने हुन्छ सेभ गर्नु भन्दा पहिला करेक्ट गर्ने भन्ने जान्छ भन्छ। Another example, consider a database table that store information about product and online store. Online store र प्रोडक्टहरुको बारेमा के डेटाबेस टेबल छ है including field of price of product the price of product पनि छ। when a user enter a price into this field जब युजरले प्राइस इन्टर गर्छ the database management system would first format the data to ensure that the correct format like using a specific number of decimal place भन्छ पहिला डेसिमल प्लेस क्रिएट गर्छ जसरी 1s 10s 1000 मा कमा युज गर्छौ नि त्यस्तो है। नेक्स्ट इट वुड परफर्म भ्यालिडेसन चेक अब भ्यालिडेसन चेक गर्छ ensure that price is valid price valid छ या छैन पोजिटिभ नम्बरहरु या रेन्ज ठीक छ छैन है। if the price is not valid the user would prompted to correct the error before the data can be saved data सेभ हुनु भन्दा पहिला त्यो एररलाई सच्याउनको लागि युजरलाई प्रम्प्ट हुन्छ। what is presentation system explain uses of presentation system in government office भन्छ है। प्रेजेन्टेसन भनेको के हो प्रेजेन्टेसन सिस्टम भनेको र गभर्नमेन्ट अफिसहरुमा यसको युजहरु भनेको छ है। अब हेर्छ presentation system is a set of tools and technologies that is used to create display and deliver multimedia content such as text image video भन्छ भनेको टेक्स्ट भिडियो इमेजहरु जस्ता मल्टिमिडिया कन्सेप्टहरुलाई डिस्प्ले गर्ने एडिट या क्रिएट गर्ने टुललाई के भन्छ प्रेजेन्टेसन सिस्टम भन्छ। एक्जाम्पल अफ प्रेजेन्टेसन सिस्टम इन्क्लुड स्लाइड शो सफ्टवेयरहरु मल्टिमिडिया प्रोजेक्टर एन्ड इन्टरेक्टिभ व्हाइट बोर्डहरु भनेको प्रेजेन्टेसनको सब सिस्टमको एक्जाम्पल हुन् है। अब युजेस इन गभर्नमेन्ट अफिस presentation system can be used for wide variety of purpose such as भन्छ भनेको गभर्नमेन्ट अफिसहरुमा डिफरेन्ट पर्पसका लागि प्रेजेन्टेसन सिस्टम युज हुन्छ जस्तै कम्युनिकेसन एन्ड इन्फर्मेसन टु द पब्लिकलाई कम्युनिकेटिङ र इन्फर्मेसन प्रोवाइड गर्न है। अब यहाँ दिएको छ तपाई हेर्न सक्नुहुन्छ गभर्नमेन्ट अफिस अफन युज प्रेजेन्टेसन सिस्टम टु शेयर इन्फर्मेसन अबाउट देयर सर्भिस एन्ड पोलिसीज विथ द पब्लिकलाई सर्भिस र पोलिसीहरु प्रोवाइड गर्न सक्छ थ्रु प्रेजेन्टेसन and as a town hall meeting or community event meeting या community hallहरुमा यो इन्फर्मेसनहरु प्रोवाइड गर्न। नेक्स्ट वान ट्रेनिङ एन्ड एजुकेसन ट्रेनिङ र एजुकेसनको लागि है। गभर्नमेन्ट अफिस मे यूज प्रेजेन्टेसन सफ्टवेयर टु ट्रेन इम्प्लोइ अर एजुकेट पब्लिक अर स्पेसिफिक टपिक भन्छ स्पेसिफिक टपिकमा इम्प्लोइ या पब्लिकहरुलाई कुनै स्पेसिफिक टपिकमा नलेज दिने सच एज इमर्जेन्सी
प्रिपेयर्डनेस अफ भोटिङ प्रोसिजरको इमर्जेन्सी प्रिपेयर्डनेसको बारेमा होला है। अनि कोल्याबोरेसन एन्ड डिसिजन मेकिङ, अब कोल्याबोरेसन र डिसिजन मेकिङमा पनि के चाहियो, प्रेजेन्टेसन सफ्टवेयर चाहियो है। इन द गभर्नमेन्ट अफिस प्रेजेन्टेसन सिस्टम क्यान बी युज टु फेसिलिटेट कोल्याबोरेसन एन्ड डिसिजन मेकिङ अमङ द इम्प्लोइ एन्ड अदर स्टेक होल्डर र इम्प्लोइ बीच कोल्याबोरेसनहरू क्रिएट गर्नको लागि या डिसिजन क्रिएट गर्न प्रेजेन्टेसन सफ्टवेयर चाहियो। फर इक्जाम्पल प्रेजेन्टेसन सिस्टम क्यान बी युज टु डिस्प्ले डाटा एन्ड भिजुअलाइजेसन ड्युरिङ मिटिङको बिचमा भिजुअलाइज गर्नु, डाटाहरू देखाउन है। Allow participant to more easily discuss and understand the complex information. पार्टिसिपेन्टहरुलाई कम्प्लेक्स इन्फर्मेसनलाई डिस्कस गर्न या अन्डरस्ट्यान्ड गर्न हेल्प गर्छ। त्यसैगरी रिमोट मिटिङ एन्ड कन्फरेन्सिङ भन्छ, रिमोट मिटिङहरु क्रिएट गर्न। With the advancement of technology, presentation system also used for remote meeting and conferencing. It enable employee to join meeting and share information remotely. Remotely भनेको छुटछुटे लोकेसनमा भएर पनि डाटाहरुलाई शेयर गर्न युज हुन्छ है। Which is especially useful for government offices with multiple location or employee who work remotely. भनेको गभर्नमेन्ट अफिसेसहरुमा डिफरेन्ट अफिसहरुको या रिमोटली काम गर्ने इम्प्लोयीहरुको डाटाहरुलाई भन्दा नि इन्फर्मेसनहरु शेयर गर्न है। Public hearing and council meeting भन्छ। अब presentation system can be used to display evidence, laws and regulation, budget and other information to the public and the council member during the public hearing and meeting. Public hearing र meeting चलिरहेको बेलामा बजेटहरु, एभिडेन्सहरु के ल या रेगुलेसनहरु देखाउनको लागि या इन्फर्मेसनहरु शो गर्नको लागि युज हुन्छ प्रेजेन्टेसन सिस्टम है। Overall presentation system plays an important role in government office by helping communicating information in facilitate to decision making and collaboration and education. Overall मा भन्ने भने प्रेजेन्टेसन सिस्टम को गभर्नमेन्ट सिस्टम अफिसमा एकदमै इम्पोर्टेन्ट रोल छ। के को लागि कम्युनिकेट इन्फर्मेसनहरु कम्युनिकेट गर्न, फेसिलिटेट गर्न, डिसिजन मेकिङ को लागि, कोल्याबोरेसन र एजुकेसन को लागि एकदम इम्पोर्टेन्ट छ। Define IP address, subnet mask and default gateway है। IP address, subnet mask र default gateway लाई एक्जाम्पल दिने भन्छ है। An IP address is a unique numerical label assigned to each device connected to computer network that uses internet भन्छ। इन्टरनेट प्रोटोकल कम्युनिकेसन युज गर्ने डिभाइसहरुलाई एउटा युनिक न्यूमेरिकल लेभल असाइन गरिएको हुन्छ प्रत्येक डिभाइसहरुको, त्यसलाई नै के भन्छ आईपी एड्रेस है। एन आईपी एड्रेस सर्व्स टु मेन फंक्सन, दुईटा मेन फंक्सन हुन्छ। एउटा आइडेन्टिफाई द होस्ट, होस्टलाई आइडेन्टिफाई गर्ने, अर्को नेटवर्क इन्फ्लुएन्स एन्ड प्रोभाइडिङ द लोकेसन अफ द होस्ट टु नेटवर्क, होस्टको लोकेसन प्रोभाइड गर्ने, नेटवर्कलाई होस्टको लोकेसन प्रोभाइड गर्ने काम हुन्छ आईपी एड्रेसको। अनि सबनेट मास्क इज 32 बिट मास्क युज टु डिभाइड एन आईपी एड्रेस इन्टु टु पार्ट। आईपी एड्रेसलाई टु पार्टमा डिभाइड गर्न युज हुने 32 बिटको मास्कलाई के भन्छ सबनेट मास्क है। द नेटवर्क एड्रेस एन्ड होस्ट एड्रेस भन्छ। होस्ट एड्रेस र नेटवर्क एड्रेस दुईटा पार्ट हुन्छन्। सबनेट मास्क इज युज टु डिटरमाइन which portion IP address represent the network address and which portion represent the host address। यो के को लागि युज हुन्छ भने कुन IP एड्रेसमा कुन एड्रेसले नेटवर्क एड्रेस देखाइराछ र कोले होस्ट एड्रेसहरुलाई क्रिएट देखाइराछ त्यो शो गर्न युज हुन्छ है। अनि गेटवे, अ डिफल्ट गेटवे इज द IP एड्रेस अफ डिभाइस on a network that show a point to exit traffic bound for destination outside of local network। local network भन्दा बाहिर डेस्टिनेसनहरु, ट्राफिक बाउन्डमा डेस्टिनेसनहरु सेट गर्न युज हुने एउटा आईपी एड्रेस नै के हो, यो गेटवे हो है, डिफल्ट गेटवे। When a device on network needs to communicate with a device on different network, जब एउटा डिभाइसमा भएको नेटवर्कलाई अर्को नेटवर्कमा भएको डिभाइससँग कम्युनिकेट गर्नु छ भने इट सेन्ड्स द ट्राफिक टु डिफल्ट गेटवे। यसको डेटा कहाँ सेन्ड हुन्छ डिफल्ट गेटवेमा। द डिफल्ट गेटवे देन फरवर्ड द ट्राफिक टु डेस्टिनेसन, र डिफल्ट गेटवेले डेस्टिनेसनसम्म डेटालाई फरवर्ड गर्ने काम गर्छ है। For example, consider a device with IP address containing 198.168.1.100 and the subnet mask 255.255.255.2 त्यो सबनेट मास्क हो है। IP address divided into two parts, the network address 98.168.1 and host address 100. The default gateway for the device might be 98.68.1.1, which IP address make the router local network that connect it to internet भन्छ। भनेको यो डिफल्ट
एड्रेसले डिफल्ट गेटवेले इन्टरनेटलाई कनेक्ट गर्छ लोकल नेटवर्कलाई है। एनी ट्राफिक बाउन्ड अफ डेस्टिनेसन विथ आउटसाइड अफ इक्जाम्पल आउटसाइड अफ लोकल नेटवर्क भनेको जस्तै वेबसाइटहरुमा के बाहिर लोकल नेटवर्क भन्दा बाहिर जानु छ भने इट वुड बी सेन्ड टु ट्राफिक टु गेटवेलाई सेन्ड हुन्छ र गेटवेले डेस्टिनेसनसम्म फरवर्ड गर्छ। अर्कोमा जाउँ, व्हाट इज साइबर सिक्युरिटी, व्हाट आर द भेरियस कमन सिक्युरिटी थ्रेड भन्छ। साइबर सिक्युरिटी भनेको के हो, साइबर सिक्युरिटीको भेरियस थ्रेडहरु के छ, थ्रेड्स है। साइबर सिक्युरिटी अल्सो नोन एज इन्फर्मेसन टेक्नोलोजी सिक्युरिटी, साइबर सिक्युरिटीलाई के पनि भन्छ, इन्फर्मेसन टेक्नोलोजी सिक्युरिटी is the practice of protecting computer system, network and sensitive information from unauthorized access, use, disclosure, disruption, modification or destruction है। हाम्रो डेटाहरुलाई नेटवर्कहरुलाई या सेन्सिटिभ इन्फर्मेसनहरुलाई अनअथोराइज्ड एक्सेसहरु, डिस्क्लोजर, डिस्ट्रप्ट या मोडिफाईबाट रोक्नको लागि युज हुने टेक्नोलोजीलाई के भन्छ, साइबर सिक्युरिटी भन्छ है। It encompasses a wide range of technologies, process and practices designed to protect data. धेरै टेक्नोलोजीहरु युज हुन्छन् डेटाहरुलाई प्रोटेक्ट गर्न है। नेटवर्क एन्ड डिभाइसेस फ्रम साइबर सिक्युरिटी अट्याक, डिभाइसहरुलाई पनि साइबर सिक्युरिटीबाट रोक्न, अनअथोराइज्ड एक्सेस एन्ड अदर मेलिसियस एक्टिभिटी, अनअथोराइज्ड एक्सेस साथै मेलिसियस कोडबाट है। कमन सिक्युरिटी थ्रेड इन्क्लुड, अब के सिक्युरिटी थ्रेडहरु छ, मालवेयर भन्छ। मालवेयर इज अ टाइप अफ सफ्टवेयर स्पेशली डिजाइन टु हार्म, एक्सप्लोइट कम्प्युटर सिस्टम, कम्प्युटर सिस्टमलाई हार्म गर्न या एक्सप्लोइट गर्न युज हुने एउटा सफ्टवेयर हो। एक्जाम्पल इन्क्लुड भाइरस, वर्म्स एन्ड ट्रोजन भनेको अरूहरु मालवेयरहरु हुन्। त्यसपछि फिशिङ, फिशिङ इज अ टेक्टिक युज बाइ अट्याक टु ट्रिक इन्डिभिजुअल इन्टु गिभिङ अवे सेन्सिटिभ इन्फर्मेसन सच एज लगिन क्रेडेन्टियल्स एन्ड फिनान्शियल इन्फर्मेसन भनेको अरूलाई थाहा नदिकन एउटा ट्रिक हो, अरूको इन्फर्मेसनहरुलाई सेन्सिटिभ इन्फर्मेसनलाई पाउने एउटा ट्रिक, जस्तै लगिन इन्फर्मेसनहरु, फिनान्शियल इन्फर्मेसनहरु है। This is often done through the use of the fake email or website that appear to be from legitimate source. Legitimate source भनेको ओरिजिनल सोर्स जस्तो देखिने तर फेक इमेल र वेबसाइटबाट क्रिएट गराएको हुन्छ भन्छ है। त्यसपछि ransomware भन्छ। Ransomware is a type of malware that encrypt a victim's file and demand on ransom payment on the exchange of the decryption key भनेको ransomware भनेको एउटा malware टाइप हो है, जसले के गर्छ भने भिक्टिमहरुको फाइलहरु या डिमान्ड अफ ransom पेमेन्टहरु, फाइलहरुलाई इन्क्रिप्ट गरेर के पेमेन्टहरु मागेर अनि एक्सचेन्ज गर्ने काम गर्छ त्यस्तो है। अनि डिस्ट्रिब्युटेड डेनियल अफ सर्भिस भन्छ, DDoS अट्याक भन्छ। DDoS अट्याक इज इन्भल्व्स ओभरवेलमिङ अ वेबसाइट अफ नेटवर्क विथ ट्राफिक और इन अर्डर टु मेक अनबिलिभेबल टु युजर भन्छ। भनेको ट्राफिकहरु, वेबसाइटहरुमा ट्राफिकहरु क्रिएट गरेर युजरलाई अनबिलिभेबल गराउने र तिनीहरुको डेटाहरु लीक हुने भनेको के हो, DDoS को काम हो। त्यसपछि आउँछ एडभान्स्ड पर्सिस्टेन्ट थ्रेड भन्छ, APT भन्छ। APT is an attack in which unauthorized person gain access of network. Unauthorized person ले नेटवर्कको एक्सेसहरुलाई गेन गर्छ and remains undetected for an extended period of time. र केही टाइमको लागि के हुन्छ, अनडिटेक्टेड भनेको कसैले थाहा नपाउने गरिरहेको हुन्छ है। द पर्पस अफ APT अट्याक इज टिपिकली टु स्टील डेटा और डिस्टर्ब इन्फर्मेसन, अरूको डेटाहरुलाई स्टिप गर्ने या इन्फर्मेसन चोरी गर्नु नै मेन के हो, पर्पस हो। त्यसपछि सोशल इन्जिनियरिङ भन्छ, refers to using psychological manipulation of trick individual of divulging sensitive information or performing certain action भन्छ। अरूको यो साइकोलोजिकल ट्रिक हो जसले के गर्छ भने अरूको डेटा सेन्सिटिभ इन्फर्मेसन या सर्टेन एक्सनहरुको डेटाहरुलाई लीक गर्न या म्यानिपुलेट गर्नको लागि युज हुने एउटा साइकोलोजिकल म्यानिपुलेसन ट्रिक। त्यसपछि इनसाइडर थ्रेट भन्छ। इनसाइडर थ्रेट इज अ सिक्युरिटी थ्रेट दैट कम्स फ्रम विथिन अ अर्गनाइजेसन सच एज करंट और फर्मर इम्प्लोई भन्छ। भनेको अर्गनाइजेसन भित्र करंट या फर्मर इम्प्लोई, कन्ट्र्याक्टर, बिजनेसमैन या हु हैज द अथोराइज्ड एक्सेस टु अर्गनाइजेसन, त्यो एक्सेस नभएका अथोराइज्ड त्यो अर्गनाइजेसनमा भएका अथोराइज्ड एक्सेस एसेट्सहरुबाट के गर्ने, डेटाहरुलाई थ्रेट गर्ने भनेको इनसाइडर थ्रेट। अनि दिस आर द जस्ट फ्यू एक्जाम्पल अफ मेनी डिफरेंट टाइप्स अफ सिक्युरिटी थ्रेट। डिफरेंट टाइपको सिक्युरिटी थ्रेटको एक्जाम्पल हुन् है। दैट अर्गनाइजेस फेस टुडे, हामीले फेस गरेर हुन्छन् अर्गनाइजेसनहरुले। As technology continues to advancement, the new threats are instantly emerging, making it important for organizations to stay vigilant and implement robust cyber security measures भन्छ। भनेको जब टाइम बढ्दै जाँदाखेरि यस्तो साइबर सिक्युरिटीको कुराहरु पनि हुँदै जान्छ है।
थ्रेडहरु बढ्दै जान्छ त्यो कन्डिसनमा के हुन्छ साइबर सिक्युरिटी मेजरहरु अपनाउनु पर्छ डिस्कस द फंक्शन ड्युटीज एन्ड पावर अफ कन्ट्रोलर एज पर द इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टका अनुसार कन्ट्रोलरको फंक्शन ड्युटी या पावरहरुलाई डिस्कस गर्ने भनेको छ है इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट अफ नेपाल इज अ लीगल फ्रेमवर्क दैट रेगुलेट्स एन्ड यूज अफ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एन्ड डिजिटल सिग्नेचर इन नेपाल नेपालमा डिजिटल सिग्नेचर र इलेक्ट्रोनिक ट्रान्ज्याक्सनहरुलाई रेगुलेट गर्ने एउटा फ्रेमवर्क हो है It was initiated in 2008. 2008 मा क्रिएट भयो and came to effect in January 1, 2009. 2009 को 9 को January 1 बाट स्टार्ट भयो भन्छ है अनि फंक्शन ड्युटीजहरु यहाँ छ to regulate use of electronic transaction, digital signature and certificate on the service provided in Nepal. नेपालमा प्रोवाइड भएका सर्भिसहरुमा इलेक्ट्रोनिक ट्रान्ज्याक्सनहरु डिजिटल सिग्नेचरहरुको कुराहरुलाई रेगुलेट गर्ने है to ensure the security and integrity of electronic transaction and digital signature in Nepal. Digital signature र electronic transaction हरुमा security र integrity हरु प्रोवाइड गर्ने. To oversee the compliance of electronic transaction within ETA and other relevant laws and regulation in Nepal. जे कम्प्लेन्ट हरु आएका छन् इलेक्ट्रोनिक ट्रान्ज्याक्सन मा तिनीहरुलाई हेर्ने र ल र रेगुलेसन हरु अनुसार काम गराउने भन्छ. To issue license and certify electronic signature and certification service provider in Nepal. सर्भिस प्रोवाइडरहरुलाई सर्टिफाई गर्ने या डिजिटल सिग्नेचरहरु को लाइसेन्सहरु क्रिएट गर्ने है to investigate complaint and take action against the organization that violate ETA regulation भन्छ है जसले यो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट को रेगुलेसनहरुलाई फलो गर्दैन भाइलेट गर्छ तिनीहरु बीच कम्प्लेन गर्ने या इन्भेस्टिगेट गर्ने त्यसपछि to provide guidance and support to organization and individual of the use of the electronic transaction and digital signature भनेको डिजिटल सिग्नेचर र इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टहरु युज गर्ने अर्गनाइजेसन या इन्डिभिजुअलहरुलाई गाइडेन्स र सपोर्टहरु प्रोवाइड गर्ने है टु कन्डक्ट रिसर्च एन्ड प्रमोट युज अफ इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट इन नेपाल इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टहरुलाई प्रमोट गर्न रिसर्चहरु क्रिएट गर्ने एडभाइजरी सर्भिस टु गभर्नमेन्ट एन्ड अदर अर्गनाइजेसन अन द म्याटर रिलेटेड टु इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एन्ड डिजिटल सिग्नेचर इलेक्ट्रोनिक ट्रान्ज्याक्सन र डिजिटल सिग्नेचरको उसमा बेसिसमा चाहिँ एडभाइजरी सर्भिसहरु एडभाइस दिने गभर्नमेन्ट अफिसहरु र अर्गनाइजेसनहरुमा एडभाइसहरु दिने कोअर्डिनेसनहरु गर्ने त्यस्तो इन्स्योर गर्ने द कन्ट्रोलर अफ ETA in Nepal has the power of to impact finance of the penalties, revoke license and legal action against the organization violate act भन्छ भनेको त्यो एक्टलाई फलो नगर्ने अर्गनाइजेसन या मान्छेहरुलाई रिभोक गर्ने या लाइसेन्सहरु रिभोक गर्ने खारिज गर्ने पेनाल्टीहरु क्रिएट गर्ने लीगल एक्सन लिने काम कसको हुन्छ ETA कन्ट्रोलरको हुन्छ द कन्ट्रोलर also has the power to make the rule and regulation to implement ETA and appoint the officer as if necessary to carry the function of ETA भनेको रुलहरुलाई मोडिफाई गर्नु छ भने गर्न सक्छ रुल क्रिएट गर्न सक्छ र इफ कोही नयाँ अफिसर चाहियो भने फंक्शनहरु ETA को फंक्शनहरुलाई स्पेशली कम्प्लिट गर्न कोही नयाँ अफिसर चाहिन्छ भने अपोइन्ट पनि गर्न सक्छ है नेक्स्ट क्वेशन छ What do you understand by topology? Explain various type of topology in detail with diagram. Diagram देखाएर different type को topology हरु देखाउनुस् भनेको छ है पहिला topology भन्या Topology refers to the physical or logical layout of computer network. Computer network हरुको physical र logical layout लाई के भन्छ topology भन्छ है It describes how device on a network are connected and how data transmit between them. यसले के डिसाइड गर्छ भने डिभाइसहरु नेटवर्कमा कसरी कनेक्टेड छन् र डेटा ट्रान्समिट कसरी भइरहेको छ There are several different type of network topology. Network topology हरुको धेरै टाइप छ each with their own advancement and disadvantage. र सबैको आफ्नै एडभान्टेज पनि छ डिसएडभान्टेज पनि छ First मा the main type भनेको छ bus topology मा आउँछौं bus topology all devices are connected in a single cable सबै डिभाइसहरु सिंगल केबलमा कनेक्टेड हुन्छन् जसलाई बस भन्छ data is transmitted along with the bus can be picked by any device connected to it भनेको त्यो डेटा ट्रान्समिट हुँदाखेरि बसमा भएका जति पनि डिभाइस छन् एउटाले कनेक्ट गर्छ डेटा भन्छ है This topology is simple to set and requires minimal cable भन्छ सेट गर्न सजिलो हुन्छ र मिनिमल केबल भनेको केबल कम चाहिन्छ but the cable falls the entire network goes down यदि केबल फल्स भयो भने सबै नेटवर्कहरु के हुन्छ ब्रेकडाउन हुन्छ जसरी एक्जाम्पल छ साइडमा दुईटा टर्मिनेटरहरु हुन्छन् यो पनि टर्मिनेटर यता पनि टर्मिनेटर यिनीहरुलाई ड्रप लाइन भन्छ या ट्याप भन्छ अनि ब्याकबोन भनेको यो केबल हो जसलाई बस पनि भन्छ यो नोड भनेको डिभाइसहरु है यदि यो केबल नै ब्रेक भयो भने सबै नेटवर्क ब्रेकडाउन हुन्छ है
त्यसपछि स्टार टोपोलोजी। इन स्टार टोपोलोजी अल डिभाइस आर कनेक्टेड टु द कनेक्ट सेन्ट्रल हब। स्टार टोपोलोजीमा जति पनि डिभाइस छन् एउटा सेन्ट्रल हब भन्ने डिभाइस हुन्छ, त्यसमा कनेक्टेड हुन्छन् है। डेटा इज ट्रान्समिटेड वान डिभाइस टु हब। डेटा एउटा डिभाइसबाट हबमा ट्रान्समिट हुन्छ र विच फरवार्ड टु एप्रोप्रिएट डेस्टिनेसन डिभाइस भन्छ भनेको हबले एप्रोप्रिएट डेस्टिनेसनसम्म पुगाउँछ है। दिस टोपोलोजी रिलायबल देन बस टोपोलोजी। बस टोपोलोजी भन्दा रिलायबल हुन्छ, किन सिंगल केबल नट टेक द इन्टायर नेटवर्क डाउन भन्छ, किनकि एउटै केबलले पुरै नेटवर्कलाई डाउन गर्न सक्दैन भन्छ। जसरी यहाँ हेर्नु होला, एउटा सेन्ट्रल डिभाइस हब हुन्छ है, हब त्यसमा अरू डिभाइस जोडिएका हुन्छन्। जस्तै यो डिभाइस वानले डेटा सेन्ड गर्नु छ भने पहिला हबमा जान्छ, त्यसपछि कहाँ सेन्ड गर्नु हो त्यसले फरवार्ड गर्छ है। र रिङ टोपोलोजी। इन रिङ टोपोलोजी डिभाइस आर कनेक्टेड इन अ सर्कुलर लुप। डिभाइसहरू सर्कुलर लुपमा कनेक्ट भएको हुन्छ विथ डाटा बिङ ट्रान्समिटेड वान डाइरेक्सन अराउन्ड द रिङ। एउटै डाइरेक्सनमा डाटाहरू ट्रान्समिट हुन्छ है। इच डिभाइस रिसिभ एन्ड रिट्रिमेन्ट्स डाटा एन्ड इन्टेन्डेड रेसिपिएन्ट टु रिड डाटा भन्छ। डेटाहरूलाई रिड गर्न, डिभाइसहरू रिड गर्न एउटै डाइरेक्सनमा हुन्छ। इफ वान अफ डिभाइस कनेक्सन इज बिट्विन फल, दुईटा डिभाइस बिचको कुनै डिभाइस फल भयो भने द इन्टायर नेटवर्क अफेक्टेड, पुरै नेटवर्क के हुन्छ, अफेक्ट हुन्छ। जसरी यो डिफ्रेन्ट डिभाइसहरू छन्, यो दुई डिभाइस 4 भन्ने बिग्रियो भने अरूले पनि काम गर्दैन। त्यसपछि अगाडि जाउँ मेस टोपोलोजी। इन मेस टोपोलोजी देयर आर मल्टिपल पाथ बिट्विन डाइरेक्सन। डिफ्रेन्ट डाइरेक्सनहरू हुन्छन्, डिभाइसहरूमा मल्टिपल पाथहरू हुन्छन्, सो द्याट वान पाथ फल्स। यदि एउटा पाथ बिग्रियो भने डेटा क्यान बी स्टिल ट्रान्समिटेड बाई अल्टरनेट पाथ, अर्को पाथबाट डेटा ट्रान्समिट हुन्छ है। दिस टोपोलोजी इज मोर फल्ट टोलरेन्ट देन अदर। अरूभन्दा फल्ट टोलरेन्ट हुन्छ, धेरै फल्ट हुँदैन भन्छ। बट इट इक्वली लार्ज नम्बर अफ केबल एन्ड युजुअली मोर एक्सपेन्सिभ टु इम्प्लिमेन्ट। केबलहरू धेरै चाहिन्छ र एक्सपेन्सिभ पनि हुन्छ। यस्तो हुन्छ, सबै डिभाइसहरू सबैसँग जोडिएको हुन्छन् है, यति गर्दाखेरि केबल धेरै चाहिन्छ नि त, केबल धेरै चाहिँदा एक्सपेन्सिभ हुन्छ। र हाइब्रिड टोपोलोजी। हाइब्रिड टोपोलोजी अ नेम सजेस्ट हाइब्रिड टोपोलोजी कम्बिनेसन अफ टु अर मोर टोपोलोजी है। दुई वा दुईभन्दा टोपोलोजीहरूको कम्बिनेसनलाई भन्छ हाइब्रिड। इट क्यान बी कम्बिनेसन अफ एनी टोपोलोजी भन्छ, जुनसुकैको पनि कम्बिनेसन हुनसक्छ है। दिस टोपोलोजी इम्प्लिमेन्टेड होइन अर्गनाइजेसन वान्ट टु मेक एडभान्टेज अफ मल्टिपल टोपोलोजी। यदि अर्गनाइजेसनहरू मल्टिपल टोपोलोजीकोहरूको एडभान्टेज देखाउनु छ भने यो युज हुन्छ। जसरी यहाँ देख्न सक्नुहुन्छ फिगरमा, यतापट्टि स्टार टोपोलोजी युज भयो, यहाँ पनि स्टार, यहाँ रिङ, अनि भनेको मिक्स छ सबैको पनि हाइब्रिड है। अब अर्को क्वेसनमा जाउँ, लास्ट क्वेसन हो यो चाहिँ सायद है। लास्ट क्वेसन छ एक्सप्लेन अबाउट भेरियस सेक्युरिटी मेकानिजम इन डिटेल। डिफ्रेन्ट सेक्युरिटी मेकानिजमहरूलाई डिटेलमा एक्सप्लेन गर्ने भन्छ है। देयर आर सेभरल डिफ्रेन्ट सेक्युरिटी मेकानिजम द्याट क्यान बी युज टु प्रोटेक्ट कम्प्युटर सिस्टम। कम्प्युटर सिस्टम, नेटवर्क र डेटाहरूलाई प्रोटेक्ट गर्ने डिफ्रेन्ट सेक्युरिटी मेकानिजमहरू छ। त्यो मध्ये के चाहिँ यहाँ दिएको छ, अथेन्टिकेसन भन्छ। अथेन्टिकेसन इज अ प्रोसेस अफ भेरिफाइङ युजर आइडेन्टिटी। युजरहरूको आइडेन्टिटीलाई भेरिफाई गर्ने प्रोसेसलाई के भन्छ, अथेन्टिकेसन है। दिस क्यान बी डन थ्रु द भेराइटी अफ मेथड, युजर नेम एन्ड पासवर्ड भन्छ। डिफ्रेन्ट मेथडहरू जस्तै पासवर्ड, युजर नेम, बायोमेट्रिकहरूबाट या सेक्युरिटी टोकनहरूबाट भेरिफाई गर्न सकिन्छ भन्छ है। अनि एक्सेस कन्ट्रोल। एक्सेस कन्ट्रोल इज द प्रोसेस अफ लिमिटिङ एक्सेस टु द रिसोर्सेस अफ सिस्टम बेस्ड अन द युजर आइडेन्टिटी अर रोल। युजरको आइडेन्टिटी या रोल अनुसार एक्सेस दिने कामहरू भनेको एक्सेस कन्ट्रोलको है। दिस क्यान बी डन थ्रु द भेराइटी अफ मेथड। डिफ्रेन्ट मेथडहरू हुन्छन्। एज अ रोल बेस्ड अन एक्सेस कन्ट्रोल। एक्सेस कन्ट्रोल हुन्छ आरबिएसी भन्छ, रोल बेस्ड एक्सेस कन्ट्रोल हुन्छ। वेयर एक्सेस इज ग्रान्टेड अन द बेस अफ रोल। युजरको रोल अनुसार त्यसको त्यही ड्युटीहरू हुन्छ, त्यही एक्सेस गर्ने मेथडहरू हुन्छ है। विथ एन अर्गनाइजेसन डाइरेक्ट डिस्क्रिसनरी एक्सेस कन्ट्रोल भन्ने हुन्छ, वेयर एक्सेस इज ग्रान्टेड बेस्ड अन डिस्क्रिसन अफ सिस्टम एडमिनिस्ट्रेटर। सिस्टम एडमिनिस्ट्रेटरको डिस्क्रिसन अनुसार रोल क्रिएट गरेको हुन्छ। त्यसपछि इन्क्रिप्सन। इन्क्रिप्सन इज द प्रोसेस अफ कन्भर्टिङ प्लेन टेक्स्ट इन्टु कीपर टेक्स्ट भन्छ टु प्रोटेक्ट फ्रम अनअथोराइज्ड एक्सेस। प्लेन टेक्स्टबाट कीपर टेक्स्टमा अनअथोराइज्ड एक्सेसहरू रोक्नको लागि युज हुने भनेको encryption. There are several types of encryption including symmetric encryption where the same key is used for encryption and decryption and asymmetric भन्छ encryption को लागि र decryption को लागि छुट्टै कीहरू युज हुने डिफ्रेन्ट टेक्निक छ है। अनि firewall is a security system that monitor and control incoming and outgoing network traffic based on the प्रिडिटरमाइन्ड सेक्युरिटी रुल। प्रिडिटरमाइन्ड सेक्युरिटी रुल अनुसार इन्कमिङ र आउटगोइङ नेटवर्कहरूलाई, ट्राफिक बेस्डहरूलाई सेक्युर गर्ने, कन्ट्रोल गर्ने काम कसको हुन्छ, फायरवालको है। फायरवाल क्यान बी हार्डवेयर बेस्ड अर सफ्टवेयर बेस्ड, क्यान बी युज टु प्रोटेक्ट बोथ इन्टरनल एन्ड एक्सटर्नल नेटवर्क। फायरवाल हार्डवेयर र सफ्टवेयर बेस्ड हुन सक्छ र इन्टरनल हार्डवेयर एक्सटर्नल दुईटै नेटवर्कलाई कम्युनिकेट गर्न सक्छ। इन्स्ट्रुसन डिटेक्सन सिस्टम भन्छ आइडिएस।
IDS is a security system that monitors computer traffic and alerts administrator to any suspicious activity to potential security threat भन्छ। यो भनेको एडमिनिस्ट्रेटरहरुलाई अलर्ट दिने काम हुन्छ IDS को है। security activity suspicious लाग्यो भने alert दिने काम हुन्छ है। IDS can be either signature based where the looks like known for pattern malicious activity भन्छ। signature based पनि हुन्छ या anomaly based हुन्छ where look like for activity divides normal activity भन्दा अलि फरक लाग्यो भने त्यसले पनि के गर्छ इन्फर्म गर्ने काम गर्छ। त्यसपछि virtual private network भन्छ VPN। VPN is a method of creating secure encrypted connection between two devices over a public network। public network मा दुईटा डिभाइस बीचको कनेक्सनहरुलाई इन्क्रिप्ट गर्न युज हुन्छ VPN। It allows user to access resources on private network as they were directly connected to। directly connected गरेका public network बाट प्राइभेट नेटवर्कहरुमा भएको डाटा एक्सेस गर्नु छ भने virtual private network युज हुन्छ। त्यसपछि security information and event management भन्छ SIEM। SIEM is a security system that collects and analyzes data from various security resources। various security resources बाट डाटाहरुलाई एनालाइज गर्ने अनि कलेक्ट गर्ने काम है। जस्तै फायरवलहरु इंस्ट्रक्शन रिलिजन सिस्टमहरु एन्टिभाइरस सफ्टवेयरबाट या डिटेक्ट र रिमुभ गर्ने सेक्युरिटी थ्रेट को काम कसको हो सेक्युरिटी इन्फर्मेसन एन्ड इभेन्ट म्यानेजमेन्ट को है। त्यसपछि टु फ्याक्टर अथेन्टिकेसन भन्छ 2FA भन्छ। त्यो त थाहा छ तपाईलाई है। Two factor authentication is an additional layer of security that requires a user present true form of identification before gaining the access of system resource। system resource access गर्नु भन्दा पहिला युजर को दुईटा फ्याक्टरहरु भनेको दुईटा सेक्युरिटी रिक्वायर्ड हुन्छ है। This can include password and fingerprint। password र fingerprint पनि हुन सक्छ। password and one time code पनि हुन सक्छ है। password या security tokenहरु पनि हुन सक्छ। These are just a few examples of many different types of security and mechanism available। Organizations should implement a combination of security mechanism to protect their system and data from various types of threat भन्छ भनेको यिनीहरु चाहिँ के एक्जाम्पल मात्र हुन्। त्यहाँ अरु पनि छन् र अर्गनाइजेसनहरुले डिफरेन्ट टाइपको सेक्युरिटी मेकानिजमहरु युज गर्न सक्छ भनेको छ। र यो भयो आज हाम्रो कम्प्युटर अपरेटर सेकेन्ड पेपरको कम्प्लिट सोलुसन आइसकेको छ। र अहिले सम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई प्रेस गरिदिनु होला। भिडियो कस्तो लाग्यो भन्न चाहिँ नबिर्सनु होला। आई नो यो अलि लङ लाग्यो र बोरिङ फिल भइरा होला तर एकदम इम्पोर्टेन्ट क्वेशनहरु हुन् यिनीहरु भनेको। र म लास्टमा के भन्छु भने यिनीहरुको नोट मैले डिस्क्रिप्सनमा राखिदिएको छु है। नोटहरु मैले डिस्क्रिप्सनमा राखिदिएको छु यो पुरै त्यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। एन्ड थ्यांक यू सो मच फर वाचिङ र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। थ्यांक यू सो मच।